Hello and namaskar sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. And as my YouTube channel, my guest is my sati Sapna Tamang. Hello, namaste. It's me, Sapna Tamang. And usko YouTube channel sa mal link rakhne, so please go and subscribe. And as I say, I'm Raw Wars ko first episode top 20 battle ko reaction kar rahe ko. So jinse I'm ne agadi ne hele ko theo, maine live ne hele ko theo. Sab pana the, only enjoy kar lo. Sab pana agadi bossar ekta the. Tar ani desto yatta chai na na. एक दुईवटा चिज चाहिँ याद छ, त्यो पारवाङको वर्ड भयो, अनि जस कति कुरा चाहिँ याद छ अलिअलि, लाइक त सबै छैन, तर मैले सबैभन्दा धेरै इन्जोय गरेको. थ्याङ्क यू सो मच फर आर्ट किनभने मलाई त्यहाँनिर बोलाइ मैले त कहिले हेरेको थिएन नि त, लाइभै हेरेको थिएन कि मैले. केही छैन केही छैन. ओके, अनि त्यही हो, अब मैले त राम्रोसँग याद छैन, म पछाडि बसेर हेरेको थिएँ, तर थाहा थियो एकदम बवाल भएको थियो भनेर. फर्स्ट नै यही थियो, यङ हस्लर भर्सेस नेप्यो त. सो या लेट्स वाच इट टुगेदर है त. बिर्सिनु हुँदैन जस्तो लाग्छ. सो एक्चुली फेरि पनि ताईको लागि हल्ला गरिदिनु पऱ्यो क्या. हाम्रो यो टप 20 ब्याटल, फर्स्ट ब्याटल आज सुरु हुन गइरहेको छ. नेपियोता भर्सेस यङ हस्लर. यङ हस्लर्स फर्स्टमा जाँदैछ, र ब्याटल स्टार्ट गर्नु अघि हाम्रो रिचलाई कहिले पनि हुँदो हुँदैन जस्तो लाग्छ मलाई. हाम्रो अग्रजहरूलाई कहिले पनि बिर्सिनु हुँदैन. सो त्यही भएर र वार्सको भ्यू रोप्दिने हाम्रो ताई यमा ताईको लागि एक्चुली जोरदार हल्ला गरिदिनु पऱ्यो. Ready, young Muslim? Ready! Okay, let's go, my bro. Yo, what are you doing? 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 यसरी यसको शक्ति चाहिँ, अनि केही भन्नु मन छ भने चाहिँ. बरु साइडमा बसेर म सुट्टा तान्छु. यो आफू नि माथि जाँदैन, अरूलाई नि जान दिँदैन. छोड दे भाइ, खुट्टा तान्नु. पञ्चायतको ट्याटु बस्छ तेरो जिउमा. कलाकारको काम हो कलाको बुट्टा हान्नु, अनि म मेरो अगाडि पर्दा म यताबाट तन्केर सर्ट हान्छु. त चाहिँ उतिएर उता जानु, त उतिएर उता जानु. अरि अरि हरिसँग अनि हरियोसँग माया लाग्दो थोप्रा बनाएर खुद्रा माग्नु. तँलाई फुक्का मान्छु, बालको बिचमा जिस्किँदै तँलाई पुक्का हान्छु. मागेको पैसाले भन्छ यो उक्का तान्छु. आम्माको सङ रबर्समा यस्तो फले बेहोरा नदेखा. फेरि अडियन्सले सुरु गर्छन् बालको बिचमा तँलाई जुत्ता हान्नु. जुत्ता त्यसैले म धर्म विरोधी होइन, तर नमिल्दो रहेछ यहाँ चर्च अघि मन्दिर बन्न. तेरो भविष्य म हेर्छु. टिक्दैनस् त यो गेममा अन्तिमसम्म. तेरो मृत्युको क्षण स्टार्ट सुरु गरेँ मैले गल्ती गर्न, त मरिस. पाप नलागोस् हे भगवान्, किनकि आजको ब्याटल रबर्सले ऱ्यापर्स भर्सेस ऱ्यापर्स होइन खेलाइरहेको छन्, ब्याटल ऱ्यापर्स भर्सेस पण्डितसँग. राई रहेछ, किनभने उसले चाहिँ त्यो पारवाङको नाम दिएको थियो. त्यही भएर मलाई राई भएको उसले थाहा भयो त्यो पार नभने. एक किन पण्डित भनेपछि त अफकोर्स त्यही त पण्डितसँग. अनि रोबार्सले निपेतामा कला देखेछ. खै कानेर यसलाई सही ठानेर बिर्सेछ म भित्रको सही तानेर. तेरो पहिचान खेर जान्छ हस्लोसँग ब्याटल गर्दछु. प्लिज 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 नेप्रोदाको आफन्तहरू नेप्रोदालाई भोट नगर्नु, किनकि यसलाई भोट गर्नु भनेको तपाईँहरूको गए बराबर पैसा खेर. अनि यो मान्छे आवा हो, जता नि पुग्छ नेप्रोदासँग टिम अप, मतलब गोयल भेस पानीमे. जो पनि डुब्छ जो पनि डुब्छ. गज अस्तिको ब्यारलमा देखेँ म रोबर्ट्सको भाइबमा जिद्दी, यो पठाउ र इन्ड्राइभमा बिजी प्यासेन्जर. पठाउ र इन्ड्राइभमा बिजी प्यासेन्जरको कल खोइ कुन चोकमा ब्याटल गर्ने बेला माइकमा गिद्दी. यो जहिले बाइकमा ट्रिपी बोला खाँदै बाइकमा सिटिज घुमेर प्र्याक्टिस गर्ने टाइम पाइनुहोस् तैँले. त्यसैले त त्यतिखेर ट्याग टिम कालुवान र भाइब्सको फाइटमा सिद्धिस बिच. त्यसैले फर्स्ट नै भएको हो भाइको. हामी पछि हामी गएपछि भएको होला क्या. अनि एउटाको चाहिँ एउटा कुरा के चाहिँ कालो माइनको चाहिँ हेरिस. उसको हेर्दाखेरि उसले चाहिँ बिच भन्यो नि, अर्को चाहिँ बोय बिचवालाले भनेको थियो क्या. कसले अर्को अहिले उसले नेपियोताले होइन अर्कोले
अरूकोमा क्या लाइक त्यो नान्दा पनि थर्ड टाइम थर्डमा कसको लाग्यो फर्स्ट इयर चाहिँ होइन त्यसैले म तँलाई गन्दिन तँ जस्तोलाई ऱ्यापर भन्छ भने म ऱ्यापर नै बन्दिन एमसी मेरो बारे थाहा पाउनु पूर्व फर्की पश्चिमबाट के बटरफ्लाई आन्छु तँलाई फुटबल सम्झि के एक दुई पप तान्दै म आफूले आफूलाई महारुद्र सम्झिस् आज परी दिदी आउनु भएन त यो भन्नुहोस् परी दिदी आजको यो कस्तो परिस्थिति आज भोलिको तर्फे जो पनि महारुद्र अरे जसको छैन घाँटीमा रुद्र घन्टी अनि मसँग लेबल दाज्न नखोज मेरो मसँग लेबल दाज्दा मेरो खु जुत्तामा झर्ला अब यसले कुरा गर्ने भनेको त्यही हाइटको होला हाइटको कुरा धेरै नगर फेरि एक सर्ट सिधै हस्टलको अप्पर कट उतार्नु पर्ला किनभने उसलाई धेरै हाइटमै हाल्छ नि तारुलाई थाहा भइसक्यो क्या त्यो अपोनेन्टले उसको हाइटको कुरा गर्छ अरे भनेर अनि तर दामी दामी हानेको है त्यस्तो गाह्रो छैन नि है बुझ्न पनि के एनर्जी अनि उयोहरू पनि एकदम राम्रो क्या उसको चाहिँ So everybody, do not doubt on my art. Kinati, Oslo Botsai, the kid talent, no Beside battle, I do have same vision to change the just a sword, what a ballet no more. Okay, time. ऊ चाहिँ हङकङमा छ थाहा छ तर झटक्क हेर्दै उसको याद आएको क्या सेम हाइट हुन्छ नि दामी दामी राउन्ड वन देवियोता रेडी हो ब्रो लेट्स गो पैसा पैसा त मुझले पनि रात बेटल खेलाउनु मैले बाइकमै लिएर आएको दे मेरो पैसा अनि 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 सुन तँलाई आज म राई मान्न सिकाउँछु ब्रो तँलाई आउन न प्रिपेरेसन बिजुरेसन बिक्ने बेचस् तैँले सिक्ने लेसन आज मेरो बिजनेस देख्छस् यो मैले हाने ऊ त त्यो बाजले आस्तो दिमाग छेड्छ निशान दाई हजुर भन्नु मात्र यसले दिउँ कि हेड सर्ट ए मा दिउँ कि हेड सर्ट हुन त यो डेड फुट यसले दिउँ कि डेड सर्ट केडा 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 यो सर्ट खान लायक छैन ए यसलाई भाडा माथि ड्युटी दे सब सबजना सही हो कसै म सही हो इट मिन्स म राइट त रङ हो यो होइन मुझे म राइट त लेफ्ट हो त काम लाग्छ धुन आज मेरो बाटको चट कसले यसको कानमा बज्छ धुन त सक्ने छैन सुन न म सुन त ल सुन म सुन्ने गर्छु या म बुद्ध टुपा आएको नि एमिनम अनि तिमीलाई भन्छु ब्रो म पाछु आएर मेरो तल सुँग त हसल गर्दै मसल बनाई मसँग टक्कर लिन्छस् भने तेरो हसल खेर जान्छ यदि यो हसलर रिहाउँछ भने म त भन्दा एल्डर एडल्ट कुरा गर्नु छ भने सक्कल फेर्न जा त नकल गर्दै दुनियाँ चाडिन्छस् नकचरी रबार छैन म चाहिँ सर्कस हेर्न जा त यसले अरू जस्तै मलाई फेक भन्ला एउटा नुट्स अ ब्रान्ड ब्रो हुन त गाईघाटमा बसेर लोकल खातेलाई के ब्रान्ड सुनाउनु बेसी बेसी नबोल मुझी तँलाई म मेरो मुतेको प्यान्ट सुगाउँछु त साह्रै लुरे भइस ज्यान बनाउन ब्रान्ड गुकाउँछु अनि रबार्ज पहिले नै वार्निङ दिन्छु है यस्ता मुजीहरूसँग मलाई नभिडाउने फेरि म चाहन्न रबार्जमा मेरो कारणले कसैको ज्यान गुमाउनु हो तँलाई म नेपाली फिल्म जस्तो टिकिस टिकिस हानी सिकिस पारिदिउँ कि क्या हो अनि आफूलाई डोप्रे होइन खै तर कलाहरू मुजी काटी न्याकेर मारिदिउँ कि क्या हो अनि तँलाई पुरा ट्रिक्स चर्चा रे होइन पार्टनर हुँदाखेरि त तँ त ट्रिक्स दाईको मुत पनि सुहाउनुहोस् अब ट्रिक्स दाईले नि सोच होला यो उसलाई त अगाडि भोटिङ ग्राउन्ड अगाडि मुतेर झारिदिउँ कि क्या हो झरिसकिस भोटिङ ग्राउन्ड अगाडि ट्रिक्स दाईको मुत्र थैलीबाट तपाईँ एक्स पार्टनर भयो नि बाल छैन कान्छा झुक्नु अघि आ त यदि त झुक्दैनस् भने तेरो लास्ट गायब रगत बक्स रुद्रमतीबाट हो म महारुद्रसँग चितिज ब्याटल भिड्ने अरे विचार गरेर बोल कान्छ नत्र तेरो रुद्र घन्टी जान्छ मलाई म अप्सन दिउँ मेरो हार्ड लिन्छस् कि हाडभन्दा तलको सफ्ट यसले भन्छ बुझी हार्ड लिन्छु फक द्याट स्विट म्यान मेरो हार्ड लिनु 10 वर्ष तपस्या गर्न बस् अनि के अरे तैँले इन्टरभ्यूमा मलाई लिँदैन अरे टफ होइन मेरो हार्ड लिन त 10 वर्ष तपस्या गर्नु बस् देख्छ सफ द टफ
चाहन्छु यहाँकै सर्ट मुझी सिधै नेपालगञ्ज टाइम ओके टाइम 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 राउन्ड 2 यंग गोस्लर लेट्स गो माय ब्रो यो यो तोप तानेर जहिले उड्दो रहेछ अघि सुन्नु भने सबले यसले प्यानमा मुद्दो रहेछ यसले के प्रप्स बनाएर ल्यायो झोलामा त्यसको मुख अघिदेखि भोला गनाइरहेछ त्यसरी त अर्को भोला खा टिपेर जेसुकै भन् तँलाई म लोभी ठान्छु त जेसुकै भन् तँलाई म लोभी मान्छु अनि त प्योर बाहुने होस् त्यसैले आज तँलाई म तेरै स्टाइलमा सुन पानी छर्केर जनाइ सनाइ उतारेर दोबी हान्छु मेरो फर्स्ट ब्यारल एसके विराटनगरमा डेड सेकेन्ड ब्यारल काठमाडौँ कोही आएन काठमाडौँको ऱ्यापर्सहरू फेक थर्ड ब्यारल स्टिल एक्साइटेड फर द फाइट तर अपोनेन्टको मिलेन अरे के त्यसपछि फोर्थ ब्यारल सेम प्लेस तर यसपालि उसको यो कति हो ब्यारल अब कति त थाहा भयो नि त टप ट्वेन्टी त हो अब अगाडि त धेरै हुन्छ नि त छानिदिएर आएको हो नि त सबैलाई अडिसनबाट होइन होइन यस्तो खालको भन्नु खोजेँ क्या काठमाडौँको उसले ऱ्यापरलाई डिस हान्दै उसले काठमाडौँको ऱ्यापरहरू सबैजना फेक फेक रे क्या होइन मैले भन्न खोजेको चाहिँ उसको फर्स्ट ब्याटल कता भनेर भन्यो नि भक्रुले विराटनगर अन्त उसको फर्स्ट ब्याटल नै कि यो के भन्छ उसकोमा रवाजको फर्स्ट ब्याटल होइन होला नि त त्यो त उसको लाइफ उसको पो भने त्यो त लाइफकै फर्स्ट ब्याटल हो क्या विराटनगर जसलाई होइन रवाजमा आएर चाहिँ भनेको के ए हो म त लाइफकै त्यो काठमाडौँ कोही आएन काठमाडौँको ऱ्यापर्सहरू फेक थर्ड ब्यारल स्टिल एक्साइटेड फर द फाइट तर अपोनेन्टको मिलेन अरे के त्यसपछि फोर्थ ब्यारल सेम प्लेस तर यसपालि अपोनेन्टको लक्की डे त आइनस् ब्याचिस त्यसपछिको नेक्स्ट ब्यारल इतिस इट वाज डेम फायर ट्याग टिममा देखे नेप्यो द दिस मेन कायर आई केम हियर टु किल ऱ्यापर्स सो बन्दुक पर्खिन्छ क्लिक क्ल्याक बेङ फायर हरेक ब्यारलमा ऱ्यापर्स डे म खुनको ब्याची लाग म बेङ फायर अनि म मेरो ठाउँमा हुन सक्थेँ तर यो तराई होइन अनि आम ब्रेभ किङ लाइक पारुवाङ तर यसले बुझ्दैन किनकि त राई होइन सक्थे तर यो तराई होइन अनि आम ब्रेभ किङ लाइक पारुवाङ तर यसले बुझ्दैन किनकि त राई होइन शिव र पार्वती जस्तै पारु हाम्रो सुम्नीमा क्या उनीहरूको चाहिँ उनीहरूले चाहिँ पूजा गर्छ क्या राई किङ त किङ नै भइहाल्यो अनि जस्तो हाम्रो शिवजी पार्वती भने जस्तै राईहरूले चाहिँ पारु हाङ र सुम्नीमा मान्छ क्या अनि त्यही भएको भएर त्यसले नबुझ त बुझ्दैन किनकि त राई होइन भने त्यही भएर तर यसले बुझ्दैन किनकि त राई होइन अनि अनि आज यसले सर्ट भेट्छ सर्ट माथि सर्ट सबलाई आन्छु तलाई होइन अनि आज मसँग मट्टी तेल छ जलाइदिन्छु यसलाई लोमा मेरो गोजी भएको खोइ त थक जलाइ छैन छोड्देऊ म्यान यसलाई आगो लाउनु पर्दैन मैले केही चिजले अघि मट्टी तेल लाएँ यो अरूको प्रगति देख्न सक्दैन त्यसैले यो आफै जलेर मर्छ आरिसले त्यसैले चुपचाप बस धेर बन्न नखोज यहाँ कुल मलाई मतलब छैन त खा नखा रमाइलो गरे झ्यापु तर म आउँदा सब साइलेन्ट कोही गर्ने होइन ट्याटु फेरि धेर बोलिस भने केही बोल्दिनँ देब्रे हातले जिब्रो सिब्रो थुतेर दाइने हातले प्लास भाँचिदिन्छु भत्काइदिन्छु तेरो च्यापु अनि आजदेखि यसलाई रबर्सको भाइब साइड छोड्छ लेफ्ट साइड त्यागेर ब्याक साइड प्याक ठमेलमा नाइट साइड रोज्छ गाउँको ढाक्रेहरूलाई लुटेर स्ट्यान्डर्ड चाहिँ आइफाई खोज्छ त छक्का हो पहिला पनि अहिले पनि र भोलि पनि किनकि यसको पहिलादेखि नै पहिला हिँड्ने हाम्रो समाजको जस्तै आइमाई सोध्छ तैँले भनिस् हानेको हान्छ आज यो ऱ्यापर्स फेरि मर्छ किनकि यहाँ ऱ्यापर्सहरू मारेको फेरि मर्छ That's your time. Okay, time. Make sure all I got in for you, hey. Round 2, Nebiyota. Let's go, my bro. Asuku, battle ma, elai, daudam ki ma, apai daudam. Esko pachi. Hey,
आजको यो ब्याटलमा यसलाई म दौडाऊ कि यसको पछाडि म दौडौँ अनि के पुरा बाहुन साउन दिन्छस् भ्याँडका लडौँ ओ असवर तैँले के सोच्या मलाई ऱ्याप हान्न आउँदैन म जन्मिँदा त मुसी ऱ्याप हानेर पठाइदिएको नोट्स म सुन्न उइथ्यो पुरा पावर यो चाहिँ यहाँबाटको टर्न यसमा छ तिनवटा ब्याट्री त्यो पनि 1.5 भोल्टको मेरो पावर कहिले हुँदैन नर्स जब हान्छु एकै सट फेरि पुग्छस् नेपालगञ्ज कति लेख्या भर जान्छस् ब्रो यो तलाउरेको कास्टको छोरो तलाई इङ्ग्लिसमा प्रेम दियोस् भन्छु अब यो हस्लरलाई यो बार ब्रेक हान्न एक वर्ष लाग्छ त्यसैले अर्को सिजनसम्म ब्रेक लियोस् भन्छु मलाई फेक भन्ने त जस्तो धारीहरूलाई मेरोले किन्ने लेख के हो भन्छु गाईघाटदेखि मसँग ब्याटल बिन्ड आइस आज तलाई मारी रबार्समा हस्ली डेथ के हो भन्छु ओ हस्लर जब हान्छु मैले एकै अप्पर कट तेरो अप्पर जमा अप्पर झट अनि भन्छस् ऐया ऐया अनि तान्छु तेरो अप्पर टङसँगै अप्पर बम कस्तो लाग्यो त मैया रबार्स कोही मिल्गिया भएको भयो म त्यहाँको रोहित होइन ल त मसँग ब्याटल बिन्ड गाईघाटदेखि आइस तलाई म सलाम ए सरी तलाई म सलाम ठोक्छु त वान वेमा मसँग टोकी नबुझ्छस् म चाहिँ तँलाई म चलान टोक्छु अनि इन्टरभ्यूमा हायर जे पाउँदै नबोल्न तेरो मुखमा फलान टोक्छु अनि अनि आज हाम्रो सोल्जादाई हुनुहुन्न होइन नत्र भएको भए आज केटिएमको जस सोल्जा पनि आज म तेरो कलाकृतिले भरेको मस्तिष्क रगत र जसलाई खोज्छु ब्रो ठिक छ कस्तो छ त केटा हौ कस्तो छ त दाई केटिएम सोल्जा यो ऱ्यापरभन्दा बेसी गजडी रबार छैन माल फुक्नको सोल्जा धेरै क्याङ स्याङ कट्टा बारुदको कुरा नगर कान्छा मेरो पावर कति छ हेर्छस् एक कल तँलाई तेरै भाइले लखेटी लखेटी पिट्छ तँलाई तेरै टोलमा ऱ्यापरहरू नै हामीलाई गजेरी भन्यो हामीलाई यो भन्यो होइन हामीलाई ट्यापे भन्नु भन्छ नि यिनीहरूले नै ऱ्याप ब्यारलमा गज गाँसा खान्छ गोटी खान्छ भाइ केही भन्दैन क्या एकअर्कालाई त्यो कि के भन्यो अब हामी म हामीले देखिहाल्छले अब त्यस्तो वर्ड युजै नगरिकन पिसफुल त ऱ्यापर ऱ्याप नै हुँदैन जस्तो फिल भइसक्यो नि त अब नर्मल्ली त्यो सबै ठाउँ युज नै हुन्छ होइन त्यसले खान्छस् तैँले गर्छस् त फलानु खानु हो किन भन् त त्यो भनेकै हुन्छ नि त अनि अब कुन वेले लिने उनीहरूले चाहिँ कस्तो हुने अब कसरी अन्त बाह्रमा त हान्न पायो यताउता पनि त्यो पिस खाएको नि ऱ्याप चाहिँ हुन्छ है ऱ्याप सुन त्यो सुनेको भएर त भन्नु खोजेको अब अहिले हेर्दाखेरि चाहिँ हुन्छ राम्रो राम्रो ऱ्यापरहरू पनि छ तेरै टोलमा उनीहरूले भन्थ्यो नि अरूले पनि नपाउँछ होइन तेरो थुतुनो कति चल्या तेरो थुतुनो सिउ भन्दा पुरा शरीर सिलिन्छ म यसको हाइटको कुरा गर्दैन है फेरि ए भाका तेरो थुतुनो सिउ भन्दा पुरा शरीर सिलिन्छ त जस्ता तिनजना आठजना लाखजनालाई तेस्रो पारेर झुन्डाउने मेरो घरको सिलिङ छ म तेरो हाइटको कुरा अझ पनि गर्दैन किन थाहा छ तँभन्दा ठुलो त म्युजी मेरो तो तान्ने सिलिङ छ ठिक छ यो जस्ता दसजना बिसजना लाखजना आए पनि आन भाइ क्रोकोडाइलु ऱ्याप खोलको यो म त जस्ता लाखजनालाई सँगै निलिन्छ आजको हाम्रो फर्स्ट ब्याटलको लास्ट राउन्ड सुरु हुन गइरहेको छ थर्ड राउन्ड यङ हसलर्स रेडियो ब्रो लेट्स गो आज यो ब्याटलमा हार्ने यही हो अघिले मलाई सलाम ठोक्छु भन नि यसको कामै त्यही हो तैँले मेरो हाइटको कुरा गरेको हो तैँले मेरो हाइटको कुरा गरेको हेर मेरो हाइटको कुरा गर्नेले ब्यारलमा धोबी बोधी खाएको छ तेरो हाइटको डबल नै आइनी सक्दैनस् किनकि नेपाली हिपहपको टोनी जा हो म
What's up, Nip? The man's the fake. मैले ऱ्याप भन्दाखेरि हुन्छ यसको रेप. त्यसको मतलब आम अ रेपिस्ट. तर मेरो विरुद्ध कुनै सबूत हुन्न. यसको बलात्कार गरी म अर्डर नि गर्छु किनकि नेपालमा बलात्कारीलाई छुट हुन्छ, सजाय हुन्न. कुनै सबूत हुन्न. अहिले हाम्रो नेपालको जुन सिचुएसन चलिरहेको छ नि त्यसको लागि चाहिँ ठुलो डिस हो क्या, किनभने अहिले त्यही त भइरहेको छ नि होइन. यो आजको लागि कम्प्रोमाइज गर्नु होला. यस्तै भयो, धेरै पाहुना छन् घरमा, म सबैको घरमा छु. त्यही भएर लो क्वालिटीमै हेर्नु. आज फेरि थाहै थिएन क्या यस्तो आउनुहुन्छ भनेर. अनि भन्दाखेरि हुन्छ यसको रेप. त्यसको मतलब आम अ रेपिस्ट. तर मेरो विरुद्ध कुनै सबूत हुन्न. यसको बलात्कार गरी म अर्डर नि गर्छु किनकि नेपालमा बलात्कारीलाई छुट हुन्छ, सजाय हुन्न. And this bitch always talk about naka, पश्चिमको नाका. धेरै नाका नाका भनेर नउफ्री तोर्पे फेरि 32 टाका लाग्ने गरी भेट्छ तेरो नाका. मैले हानेको आजको बासले तँलाई असर गर्छ. ब्याडलको बिचमा हस्लरले तँलाई टर्चर गर्छ. गर्छ भनेपछि गर्छ गर्छ. जब मेरो अस्त्र चल्छ कसैले सुईको पाउँदैन. केडा हो, झोला थापेर बस, कति बेला यसको टाउको भुइँमा झर्न सक्छ. यसले मलाई बाइकमा लिएको के भन्दै थियो नि होइन. मलाई मन छैन ब्यारलमा कहिले पनि गिर्न. अनि आजभोलि यसले बाइक ल्याउँदैन, किन थाहा छ? यसले सकेन अरे पार्किङको पैसा तिर्न. What's up, bitch? यो पश्चिम पश्चिम भन्छ, फ्री स्टाइल हानेर तँलाई दक्षिण पुऱ्याइदिन्छु अहिले. त्यसैले कहिले पनि न्यू खोज्ने होइन, आफ्नो लेभलमा बस्ने हो. यो साँप हो, थाहा छ कस्तो हुन्छ? सबैलाई डस्ने हो. अनि साँपहरू के गर्छ थाहा छ? दुलोभित्र पस्ने हो. Last round, Navy Yoda, ready ho? Let's go. त मेरो बाटोमा हिँड्नु सक्दैन कान्छा, किन म दौडी, किनभने म यसरी हिँडिदिन्छु अनि तैँले के बाई पार्किङको पैसा तिर्दैन भने मुजी अन्नपूर्णलाई किनिदिन्छु. ठिक छ, दबाई त हो होइन, दबाई त हो अरे. तर टोनिसा होइन टोनिसा आफूलाई भन्छ टोनी. हजुर, त एन्टिया भुस्की क्या हो? रबार्टसँग न्यू खोजिरहेको. त एन्टिया भुकी क्या हो? म रबार्टसँग न्यू खोजिरहेको. त म डायमन्ड जस्तो बोल्यो तैँले चाहिँ कि मलाई प्लास्टिक सोची खोजिरहेको. त चाहेर खाने गोद खान्छ. त जन्मिनु अगाडिदेखि नै मैले नै हो नेपको बारे सोचिआएको. सातजना ठगाएँ नि म तँलाई, ठगि हिँड्छु. त मेरो जति खुट्टा तान म तँलाई आफूसँग माथि लगि हिँड्छु. तर त मेरो तल, म चाहिँ तेरो माथि तर लगि हिँड्छु. के अरे फेरि भन्दा त्यो टोनिसा भयो नि, अनि त्यो लास्टको वर्ड त के भन्न खोजेको थियो त्यो राइट ट्याक्कै मिलेन. उसले अघि सिकाउँछु भनेर छ नि त, म तँलाई सिकाउँछु भनेर सिकाएर गेस्ट मात्र आएको हो. उसलाई माफ गरिदिनुहोस् प्लिज, केही नराम्रो बोलेको छ भने माफ गरिदिनुहोस् प्लिज. जति भयो म यहाँ आएर तर त मेरो तल, म चाहिँ तेरो माथि तर अघि हुन्छु. हेर हेरिस,
अब फ्याट पचेन भनेर कमेन्टमा भुक्छ होला, भुक्नेहरू भुकमा सबलाई रामदेव बाबाको पाचको नि नम्किन केटा हो, हामीलाई पनि अलिअलि आउँछ दिन रे फ्रेन्ड, भुक्न सजिलो हुन्छ मुजी खेल्न आइजो बरु पेन गेम, त आइसकिस् त मेरो अघि दिलाउँछु म तँलाई फेम सेम, धेरै थुत्नु नचला है हस्लर, नत्र तेरो थुत्नुमा मुतुनु आली बनाइदिन्छु तँलाई प्रेग्नेन्ट प्रेग्नेन्ट ए ल अब हस्लरको बच्चा ठग जन्मिन्छ, त्योपछि एउटा सो बनाउँछ अनि झन् जन्मिन्छ, अनि भन्छ फुबा हजुर म हजुरभन्दा म बेस्ट भन्दै झन् जन्किन्छ, जब बाघको चर्क नि त्यसको कानको तल पर्छ आम सरी भन्दै घर चलिदिन्छ, त्योपछि यसको घर सकिन्छ अनि मेरो घर चम्किन्छ जोगो रबार्स ए मेरो घर चम्किन्छ जोगो रबार्स सुन हस्लर कालुमेन गा गई डन पल्ट हस्लरको सास गायब नेपोतासँग ब्याटल भिडी घर फर्कदा मेरो केटाहरूले मलाई फोन गरे होइन हेलो भने हेलो कोसँग ब्याटल तेरो मैले भने यौ हस्लर ला त्यसो भयो कन्ट्रोम लगा मैले सोचे किन यस्तो भन्यो भने ल म मेरो बार्जले यसलाई खोज्दा मेरो बार्जलाई नै एड सर्छ म जस्तो लेख्न झारे तँलाई लाग्न सक्छ 100 × 1.5 वर्ष अनि यो हस्लरको ब्याटल बिग्रियो भनेर रबार्सले रिटेक गर्छ तर म भिड्दैन किन थाहा छ यसमा यसको ब्याटल यसकै साथीभाइले हेरेर लाइभ रिग्रेट गर्छ के यस्तो यस्तो लास्ट पार्ट हो के यस्तो हाम्रो भाइको त्यो ग्याङ साइन भनेर ग्याङ हामी साइन भनेर सोधेको छ है के गरेको यस्तो हस्लर यो हस्लर उभिँदा त मेरो कम्मरमा पुग्छ मैले यसलाई ब्याटल हान्दाखेरि यो मलाई 100 नम्बरमा पुग्छ त्योभन्दा पछाडि त जम्बरमा पुग्छ अब फ्री स्टाइल हानेर मार्छु भन्छस् मलाई चाहिँ एज अ पर्फमेन्स अब भनौँ न होइन दुईजना अब यहाँबाट हेर्दा त अब उहाँबाट देखिरहेको तर यहाँबाट हेर्दा उनीहरू कस्तो क्यामेरा यस्तो मजाले फेस गरेको कि दुईजनालाई झन् यो यो यताबाट यो हुन्छ अनि यता के अरे नेप्योता अनि यताको हुन्छ कस्तो मजाले क्या आएर एक्सप्रेसन सहित हुन्छ नि अनि त्यो पछि त्यो अनि अर्को कुरा राबर भन्ने बित्तिकै जङ्गी खौला जस्तो कुटौला जस्तो होइन तँलाई म काटिदिन्छु मार त्यो मात्र भन्ने हुँदैन नि त एउटा सफ्टनेस उनीहरूको सफ्ट हुन्छ नि त मान्छेमा पनि त्यो मान्छेको नेचरले पनि त्यो अलिक झल्किन्छ होला कि त्यस्तो लाग्यो अनि यहाँ हेर्दाखेरि आज ऱ्यापर ए ऱ्यापर यस्तो मुख सार्छ ऱ्यापर यस्तो त्यो देखिँदैन नि त एकदम सफ्ट हुन्छ नि भने भने जाँदाखेरि ह्यान्डसेक गऱ्यो जे छ त्यो के भन्छ रिङभित्र हुन्छ नि त्योभित्र छ त्यहाँबाट सकेपछि हेर ब्रदर है टाइपको हुनु पऱ्यो नि त म काटिदिन्छु तर म त्यति हुनु भएन कि होइन त्यो कस्तो राम्रो कस्तो लाग्यो त म त आज पनि एकदम रमाइलो लाग्यो झन् अस्ति त झनै प्रेरणा गरौँ मेरो फर्स्ट एक्सपिरियन्स एकदमै फर्स्ट एक्सपिरियन्स अनि फर्स्ट एपिसोड नै दामी लागेको यति नै हजुरहरूलाई कस्तो लाग्यो प्लिज डु कमेन्ट थ्याङ्क यू सो मच फर वाचिङ किप सपोर्टिङ किप लभिङ बाई सी यु नेक्स्ट रियाक्सन भिडियो